खिम बहादुर लामा कार्की साथैमा नीला देवी लामा कार्कीको सुपुत्र अरुण कुमारको लागि मङ्गलमय होस् भन्ने उद्देश्य मङ्गलमय होस् भन्ने विषयमा आज दिवा भोजन र साथैमा भोजनभन्दा अघि अहिले धर्मदेशना हुन गइरहेको छ। यो पुण्य किन गरेको छ भन्दाखेरि उहाँहरूको सुपुत्रको लागि मङ्गलमय होस् भन्नको निम्ति, यो चाहिँ बुझिराख्नु होला नि। र अघि जो हाम्रोले लिएको पञ्चशील, हुन त अर्कै धर्मदेशना गर्छु भनेर बनाएर ल्याएको थियो, अघिको पञ्चशीलमा अलिकति बुझ्नुपर्ने कुरा। अब पञ्चशील लिएको भन्दाखेरि सबैलाई थाहा छ कि राम्रो नियम पालन गर्छु पुण्य होस् भन्नको लागि, तर भगवान्ले यिनी पञ्चशील कतिसम्म जरुरी छ र किन लिन लाउनु भयो भन्ने वास्तवमा सबैलाई मसिनोसँग थाहा छैन, होइन? अब हामीले पहिला सुरु हेरौँ, पाणतिपात किन चाहिँ हाम्रोले पालन गरिएको, तपाईँको अट्टुमा हेरेर भन्नुहोस् त, के को लागि चाहिँ भगवान्ले पालन गर्न लाउनुभयो? पुण्य भन्न मात्रै खोजेको होइन, पुण्य त हुन्छ असील पालन गरेपछि, तर वर्तमानमा चाहिँ किन त्यो के को लागि जरुरी छ भन्ने कुरा, पाणतिपात गर्न हुँदैन भने के को लागि विशेष हो? पुण्यबाट राखेर बाहिर चाहिँ पाणतिपात भङ्ग गर्नाले के कुराहरू भङ्ग हुन्छ, त्यो कुराहरू बुझ्नुपर्छ हामीले। सोसाइटी लुमु अताय अवाइ के हो, लुमु अताय अवाइको लागि, सोसाइटीको लागि, के को लागि, सोसाइटीको लागि। अब एकजनाले एकजना मार्ने काट्ने मार्ने गर्यो भने त सोसाइटी, अब पशु प्राणीहरूसँग पनि हाम्रो कम्युनिकेसन नि त, अब जस्तै अस्यत्वै हो कि होइन, तिनीहरूसँग के भन्छ, जब हामीले अरूलाई मारिन्छ हाम्रो मनमा दुष्ट भावनाहरू हुन्छ, मैत्री भावनाहरू हटेर जान्छ, अनि के हुन्छन् प्राणीहरू हाम्रोलाई देख्ने बित्तिकै डराउँछन्, अनि जब आफूले प्राण हिंसा गर्न छोडिन्छ दया करुणाहरू जागेर आउँछ, अनि प्राणीहरू पनि आफूबाट नजिक भएर सबैमा मित्रता हुन्छ कि हुन्न, हुन्छ। त्यस्तै मानिसमा पनि काटमार नगरेपछि एउटा देश र एउटा देश, एउटा धर्म र एउटा धर्ममा पनि के हुन्छ त भन्दाखेरि राम्रो प्रकारको सोसाइटी मिलमिलाप हुन्छ, लुमुएको लागि, के को लागि, लुमुएको लागि, एउटा भयो। अब अर्को चाहिँ अदिन्न दाना चाहिँ चोर नहुनको लागि, अब यो त सबैलाई थाहा छ होइन, अब अरूको धन सम्पत्ति अब यो चोर्नाले कसैले पनि मन पराउँदैन भने सबै थाहा भयो। कामेसु मिच्छाचार भनिएको के हो त भन्दाखेरि फ्यामिली प्रिसेप, परिवारको लागि, कसको लागि, परिवार। अब श्रीमान श्रीमती छन्, अब श्रीमानले कसैसँग अब त्यस्तो नराम्रो सिल भङ्ग गरे, श्रीमतीले त्यस्तो नराम्रो सिल भङ्ग गरे भने परिवारमा झगडा आउँछ कि आउँदैन, आउँछ। त्यही भएर परिवारशील पनि भन्छ यसलाई, के भन्छ, परिवारशील। काम यसो मिच्छाचार नम्बर तिन चाहिँ होइन, पर पुरुष पर स्त्रीहरूमा दुर्व्यवहार गर्न हुँदैन भन्ने बित्तिकै यसलाई बुझ्नु कि एक प्रकारले फ्यामिली प्रेसर परिवारशील पनि भनिन्छ, अर्को प्रकारले निरोगी शील पनि भनिन्छ, जो यसले गर्दाखेरि रोग हुँदैन यसलाई निरोगी शील पनि भनिन्छ नि। अहिले मुसावादा झुटो बोल्न हुँदैन, यो चाहिँ के हो भन्दाखेरि जो झुटो बोल्नाले विश्वास सबै कम भएर जान्छ आफूमा, विश्वासको लागि चाहिँ नम्बर चारको शील, के को लागि, विश्वासको लागि, विश्वासको लागि। अब हेर्नुहोस् त मुसावादा झुट बोल्न हुँदैन भन्ने बित्तिकै, अब जो व्यक्ति झुट बोल्छ उसँग कसैले विश्वास गर्छ त, गर्दैन। त्यही भएर विश्वासको लागि बोल्ने से सुरक्षा गर्ने सिल विश। अनि नम्बर पाँचमा सुरमेरिय, सम्पत्ति नाश नहुनको लागि, के नहुनको लागि, सम्पत्ति नाश नहुन। अब उता यिनी सिलहरू भङ्ग गर्नाले अपायहरू जाने, अब दुर्गति जाने त अब यो छँदैछ अकुशल त होइन, तर पनि अहिले वर्तमानमा चाहिँ रक्सी खाना, अब सुरामेरी निसापानी खाएपछि चाहिँ के हुन्छ त भन्दा सम्पत्तिहरू नाश हुन्छ, नराम्रो नामहरू फैलिएर जान्छ होइन, घरमा झगडा हुन्छ, छ प्रकारका नाश हुने कुराहरू बताउनु भएको छ नि सिङ्गालावादा सूत्रमा। गर्दाखेरि अब यिनीहरूको लागि भनेर पनि भगवान्ले यिनी सिलहरू चाहिन्छ। यिनी सिलहरू त गौतम बुद्ध भगवान् उत्पत्ति भएर आउने बित्तिकै मात्रै होइन नि, यिनीहरू त पहिल्यैबाट नै थियो, केबाट थियो, पहिल्यैबाट पनि थियो,
र पालन गर्नेले पहिलेबाट पनि गर्थे यो सिललाई, किन यो सिल त गबाउ असागरिया नै सुरु भएको सिल हो। त्यही भएर यसलाई चाहिँ हमेसै पालन गर्नुपर्ने सिल, हमेसै पालन गर्नुपर्ने सिल। अब यो सिल नभइकन चाहिँ अपाय गइन्छ। अर्को अष्ट सिल, नौ सिल, दस सिल, 227 सिल भने त भिक्षु भन्यो 227 सिल पालन गर्ने हो, श्रामणे भयो नौ सिल पालन गर्ने हो, भिक्षुणी भए पर कति सिल पालन गर्ने हो त्यो पनि भन्न पऱ्यो नि बहुत बेटा। भिक्षुणी भए पर कति सिल पालन गर्ने? भिक्षुणी भिक्षुणी भिक्षु भिक्षुणी बैखुनी ताधना अहिले त छैन होइन, तै पनि अहिले अरूले चाहिँ छ भन्छ नि त महायानातिर अडिक कतातिर ल्याउँछन् के अरे तमाईमा चाहिँ, तर हाम्रो थेरावादामा चाहिँ भिक्षुणी शासन चाहिँ सकियो 400 र 500 भित्र। भिक्षुणी भनेको जो गौतमी माता गौतमी भगवान् बुद्धको कान्छियामा माता गौतमीबाट सुरु भएको थियो भिक्षुणी शासन, भगवान्को पाँच वर्षपछि भगवान् भएको 5 वर्षपछि भिक्षुणी शासन सुरु भएको थियो। र भिक्षुणी शासनमा भिक्षुणीहरूले पालन गर्नुपर्ने सिल चाहिँ कतिवटा छ ख्याल गर्नु होला। अब भन्छु ल, अहिले पञ्चशील गृहस्थीले पालन गर्नुपर्ने, व्रतशील कतिवटा? 8 उपसतशील, व्रतशील 8 भयो, अनि त्यसमा नवौँशील नौवटा शील पालन गर्ने हो, त्यही मैत्री भावना पनि एउटा हाल्नुपर्छ, त्यसमा मैत्रीको साथमा बस्नुपर्छ। अनि 10 सिलमा चाहिँ अब श्रावणीहरूले पालन गरे भयो, पैसा नसमात्ने 10 सिलमा चाहिँ फेरि। अब 227 सिल भिक्षुहरूको भयो, 311 सिल चाहिँ भिक्षुणीहरूको भयो, कतिवटा? 311 सिल। त्यसो भए भन्तेजीहरूले भिक्षुणीहरूलाई ढोगार्ने के भिक्षुणीहरूले भन्तेजीहरूलाई ढोगार्ने? भिक्षुले भिक्षुणीले भिक्षुलाई ढोगार्ने कि भिक्षुले भिक्षुणीलाई ढोगार्ने? सिल बराहरूलाई को ठुलो छ? कसको धेरै छ किन? अब हेर्नुहोस् है, पञ्चशीलवाला व्यक्तिले अष्टशीलवालालाई ढोग गर्नुपर्छ, उमेर जति नै ठुलो होस्, साँच्चै नै गौरवै गर्न पर्यो भने उमेर जति नै भए पनि सानो मान्छे छ भने पनि अष्टशील छ भने उसमा पञ्चशील छ भने उसले अष्टशीलवालालाई उमेरले हेर्न हुँदैन, अब शीलले सुरक्षा गर्नु पर्यो। अब अष्टशीलवाला व्यक्तिले नवौँशीलवाला व्यक्ति छ भने ऊ अष्टशीलमै छ, अर्को सानो बालक चाहिँ नवौँशीलमा छ भने पनि नवौँशील भएको व्यक्तिलाई मान्यता दिनु पऱ्यो, दशौँशील भएको व्यक्ति छ भने नवौँ व्यक्तिले दशौँशीलवाला व्यक्तिलाई दसवटा शील दुइटैमा पनि फेरि दुई प्रकारको छ, दसवटा शील प्रपद्यशील र गहत्तशील। गृहस्थीहरूले पालन गर्ने 10 शील अनि प्रपद्य श्रामणे भएर नै पालन गर्ने 10 शील, त्यसलाई चाहिँ प्रपद्यशील भन्छ, प्रपद्यशील जो त्यागी भएर त्याग्ने। ती दुइटै शीलमा फेरि कसलाई चाहिँ मान्यता दिने? शील बराबर भयो, अब बराबर भएको छ, कसले? श्रावणेले मान्छेलाई ढोगार्ने कि मान्छेले श्रावणेलाई ढोगार्ने? फेरि मान्छेले श्रावणेलाई। अच्छा, यो चाहिँ साधारण कुरा आयो, किनकि शासनमा तिहार लगाएका छन् भनेर बुझ्न सक्यो। अब फेरि उता भिक्षुमा जाँदाखेरि चाहिँ फेरि होइन, भिक्षुमा जाँदाखेरि चाहिँ भिक्षुको 227 शील छ, भिक्षुणीमा 311 छ। अब त्यसमा हेर्ने हो भने भिक्षुणीको शील अझै धेरै छ, र पनि किन भिक्षुणीले भिक्षुलाई ढोग गरे? सबै हेर्दै जाने, सबैमा एउटै लिएर हुन्छ त फेरि हुँदैन, सबैमा एउटा लिएर हुँदैन। किन चाहिँ त पुरुष हमेसै शीलमा कम्ती भए पनि पुरुष किन हमेसै एकदम पुरुषलाई किन चाहिँ मान्यता दिएको छ त भन्ने कुरा पनि एउटा हालौँ। फेरि सबैले म त पुरुष भनेर सबै घमण्ड लिन त भएन के अरे होइन, पुरुषलाई किन चाहिँ मान्यता दिएको त भन्दाखेरि भगवान् हुने सिर्फ पुरुषको जन्मबाट मात्रै हुन्छन्, भगवान् श्रीमती हुँदैन, भगवान् श्रीमती हुँदैनन्। होलान् शासनमा उच्च अग्र श्रावकसम्म चाहिँ हुन सक्छन्, तर भगवान् स्वयं चाहिँ भिक्षुणी चाहिँ हुँदैनन्। प्रत्येक बुद्ध भगवान् भए, सम्मा सम्बुद्ध भगवान् भए, केवल श्री पुरुष मात्र हुन्छन्। के हुन्छन् रे?
तैमर भगवानको भगवान हुन इच्छा छ भने नारीहरू पनि भगवान हुन सक्छन्। तर पहिला सुरु नारीहरूको जन्मबाट पुरुषहरूको जन्ममा आउन त पहिला प्रार्थना गर्नुपर्छ। फया सुपाम्बो फया पारामी फेमस हो। हाम्रो गौतम बुद्ध भगवान पनि पहिला चार असङ्ख्य एक लाख कल्पभन्दा अगै चाहिँ नारी हुनुहुन्थ्यो, स्त्री हो, के हो, स्त्री हो, अम्योदमी अम्योदमी भवाबाट फेरि त्यतिखेर चाहिँ जो अहिले गौतम बुद्ध भगवान चाहिँ सुमेध ऋषि हुँदाखेरि दिपेङ्कर बुद्ध भगवानले व्याधित दिनुभयो कि दिनुभएन, दिनुभयो। त्यतिखेर व्याधै भनेको थाहा छ भन्न त भन्ने फेरि के हो भन्ने हुन्छ। व्याधित नियत व्याधित भनिन्छ, नियत भनेको म्याछे व्याधै सोरा भविष्यवाणी, के वाणी, भविष्यवाणी पक्काको अटल भविष्यवाणी। तिमी चार असङ्ख्य एक लाख कल्पपछि गौतम नामले सम्मा सम्बुद्ध भगवान हुन्छौ भनिएर जो वचन दिएको भविष्यवाणी बोलिएकोलाई चाहिँ भगवानहरूबाट बोलेको चाहिँ नियत व्याधि, के व्याधि, नियत व्याधि ढक्के फैया फिफो अट पारामी त्यो नियत व्याधि मिलेको जन्मबाट यता चाहिँ चार असङ्ख्य अथवा आठ असङ्ख्य अथवा सोह्र असङ्ख्य एक लाख कल्प पारामी धारण गर्नुपर्छ भने र हो त्यो के अरे सुमेध ऋषि हुँदाखेरिको पालामा गौतम दिपेङ्कर नाम हुनुभएको भगवा सम्मा सम्बुद्ध भगवान् एक जन्ममा एक श्रामणे हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ हाम्रो गौतम बुद्ध भगवान् चाहिँ एक उपासिका हुनुहुन्थ्यो। उहाँले ती श्रामणेलाई भोजन दान गरेर भगवान हुनको लागि चाहिँ पहिला पुरुष हुने पुरुषको जन्म पाउनको लागि प्रार्थना गर्छन्। भगवान के हुनुहुन्थ्यो र एक जन्ममा चार असङ्ख्य एक लाख कल्पभन्दा अघिको कुरा हो यो चाहिँ। त्यसरी नारीको जन्मबाट पुरुषमा आएर फेरि नियत व्याधित पाउन चाहिँ पुरुष मात्रै भएर हुँदैन, फेरि त्यागी भएको जन्ममा पुगेको हुनुपर्छ। के भएको जन्ममा, त्यागी भएको जन्ममा मात्रै नियत व्याधि यामे एङ्गा शिक्षा छ क्या, नपुंसक हुन हुँदैन होइन, पुरुषमा पनि फेरि त्यागी हुनुपर्छ होइन, अनि अघि पारामी धारण गरिसकेको हुनुपर्छ, तिनी आठवटा अङ्गले पुरा भएको हुनुपर्छ। जब नियत व्याधि मिलिसकेपछि चाहिँ ठुल्ठुला नरकहरू गिर्न हुँदैन, गिर्दैनन् पनि। अब ठुल्ठुला नरक जाने अकुशलहरू उनीहरूमा हुँदैन। बोधिसत्वहरू नरक त गएको आउँछ कोही कोही जन्म, तर पनि त्यस्तो ठुल्ठुला नरकहरू जाँदैनन्। अब विसिङ्गैयाहरू भए पेन्सन नान्ती ठाइडा हुने कामहरू उहाँहरूले गर्नुहुन्न। यो चाहिँ बहुतुटा के हो, बहुतुटा। र यस्तै हो, धर्मदेशना धेरै सुन्दै आउनुभयो भने धेरै कुरा बहुतुटा हुँदै जाने हो नि। अब तपाईँहरूलाई फेरि अर्को बहुसुर्तको विषयमा आजको धर्मदेशना बल्ल अब सुरु गर्छु। आजको धर्मदेशना चाहिँ सारिपुत्रको इतिहास, सारिपुत्रको इतिहास। अरू अरू अब अघिका त यो सारिपुत्रको जन्मको टाइमको इतिहास तपाईँहरूले धेरै सुन्नुभयो, पूर्व पूर्वका कुराहरूलाई मैले लिएर भन्दछु। सारिपुत्रको इतिहासै भनौँ। सारिपुत्र भनेको को हो, चेलामा कौना चेला त्यो छ नि त, फेरि शासनमा आइसकेपछि त सारिपुत्र, मोदगल्यायन, आनन्द, काश्यप, अनुरुद्र, उपाली, अब यिनी प्रख्यात भइएका देवदत्त अकुशलले प्रख्यात भइएको होइन, यिनी व्यक्तिहरूको नाम जान्न पर्यो बुद्ध शासनमा आइसकेपछि। इतिहासले पनि हुन त यिनी जान नजान्दैमा पनि निर्माण मिल्ने मिल्न सक्दैन र भन्ने कुरा आउँछ, यिनी त इतिहास हो। तर शासनमा शिक्षित भएपछि यिनी कुराहरू त जान्न पर्यो नि होइन। अनि जस्तै भगवान् भन्यो त्यो सम्मा सम्बुद्ध भगवान्, प्रत्येक बुद्ध भगवान् भन्यो, यिनी कुरा जान्न पर्यो। अनि जस्तै उपासकहरूमा पनि अनाथ पिण्डिक जस्ता अरू व्यक्ति होइन, विशाखाहरू जस्ता व्यक्तिहरूलाई पनि चिन्दैन भने त के शासनमा शिक्षित भइयो भनेर उपमा भनेको नि। यो चाहिँ यिनी कुराहरूको बहुसुर्त हुन पऱ्यो कि परेन, बहुसुर्त हुन पऱ्यो। सारिपुत्र व्यक्ति चाहिँ को हो त्यो जान्न पर्यो। तपाईँले भन्नुहोस् त सारिपुत्र को हो,
त्यति त सबैलाई थाहा भयो नि, तर सारिपुत्रको विषयमा चाहिँ त्यति भन्दैमा हुँदैन। अग्र सेनापति धर्म सेनापतिको हो, धर्म सेनापति हुने भगवान बुद्ध चाहिँ धर्मका राजा, धर्म राजा। सारिपुत्र चाहिँ को हो? धर्म सेनापति। जो भगवान बुद्धलाई राखेर सारिपुत्रलाई ज्ञानमा भेट्ने कोही पनि थिएन। ह 31 वन सारिपुत्रको ज्ञानलाई भेट्न सक्ने कोही पनि थिएनन्। भगवान्लाई राखेर ज्ञानमा सबसे उच्चमा भएकोले गर्दाखेरि ज्ञानमा एतदग्र पाइएका धर्म सेनापति को हो? एक किसिमले भन्ने भगवान्का दाहिने श्रावक को हो? एग्गा महातावका, एग्गा तावका महातावका हुन्छ। एग्गा तावका भनेको दुईजना मात्रै हुन्छन्, दायाँ र बायाँ, एकातिर प्रज्ञा एकातिर शक्ति, एकातिर प्रज्ञा एकातिर शक्ति। ज्ञानमा हेर्ने हो भने सारिपुत्र भगवान्लाई राखेर सारिपुत्रलाई कसैले पनि भेट्दैन। शक्तिमा हेर्ने हो भने मोदगल्यानलाई भगवान्मा राखेर मोदगल्यानलाई अरू कसैले पनि भेट्दैन। अब भगवान्बाट तल मोदगल्यान, अब मोदगल्यानबाट माथि केवल प्रत्येक बुद्ध भगवान् र समासम बुद्ध भगवान्हरू मात्रै हुनुहुन्छ भन्ने अर्थ आएको छ। बुझ्नुभयो नि? यो चाहिँ बहुसुर्त। अनि यसैमा फेरि किन अग्रसावक र मैले बहुतुर्ताहरू बहुत भन्न मन लाग्छ क्या, कोही कोही बेला नि कोही कोही कुरा लुकेका ठेस्यादो मठेस्यादो सगलाउनुलाई थुपौ यहाँ प्याउ छैन। किन चाहिँ सारिपुत्रलाई बायाँमा राख्यो, शक्तिलाई बायाँमा राख्यो, ज्ञानलाई दाहिनेमा राख्यो? एउटा कुरा ख्याल गरौँ ल, आजको धर्मदर्शनमा बहुतुर्तालाई भन्छु ल। अब हामीहरूले भन्तेजहरूले किन चाहिँ दाहिने हातलाई खोल्ले हो, दाहिने हातलाई किन खुल्ला बताइयो, बायाँ हातलाई किन ढाकियो चिवर बेर्दाखेरि? हो कि नि, दाहिने हात खुल्ला छ कि छैन? बायाँ हात के छ? ढाकै छ। के भयो छ? ढाकै छ। यो एउटा कुरो बहुसुर्त आजको विषयमा भन्न मन लागेको। दाहिने हात किन खोल्यो, बायाँ हात किन चाहिँ ढाकियो, छुपाउनु भन्नुभयो भगवान्ले दाहिनेपट्टि चाहिँ शरीर। दाहिने भनेको सुल्टोलाई भनेको नि, सुल्टोलाई चाहिँ देखाउनु ल, मैले अघि भनेको गल्ती भन्नु, सुल्टोलाई चाहिँ देखाउनु, बायाँ भन्नेलाई चाहिँ उल्टो हातलाई चाहिँ ढाक्नु। यो चाहिँ यस यो दुईवटा हातको उपमाबाट लिएर हेर्दाखेरि पनि भगवान्का दुईजना श्रावक छन्, दाहिने श्रावक र बायाँ श्रावक, अग्र श्रावक दुईजना, दायाँ र बायाँ भगवान्का। अनि निक्का जाउँ त भए, जो भगवान्हरू जानुभयो भने पहिला सुरु भगवान्को छेउमै नै दाहिने र बायाँपट्टि बस्नेको हो सारिपुत्र र मोदगले आया को हो। अनि त्यहाँबाट फेरि असीजना, कतिजना? असीजना महातावक महाश्रावक। श्रावक भनेको चेला, अग्र श्रावक उच्च उच्च शिष्य दुईजना छन्। को छन्? उच्च शिष्य दुईजना छन्, सारिपुत्र र मोदगले आयन। महाश्रावक असीजना छन्, महाश्रावक असीजना छन्। ती असीजना पनि 40 शक्तिपट्टि छन्, 40 ज्ञानपट्टि छन्। फेरि हेर्नुहोस् है, सबै भगवान्हरूको नियम यसरी जान्छ। यिनीहरूको जग्गा पाउनको लागि पूर्वजन्ममा पारामी प्रार्थना नै गर्नुपर्छ यो जग्गा पाउनलाई। सबै बुद्धको पालामा चाहिँ अग्र श्रावक दुईजना, महाश्रावक 80 हुन्छन् भनेर बुझ्नु होला। त्यहाँबाट अरू चाहिँ अरहन्त चाहिँ अनगन्ती हुन्छन्। अब उनीहरूको अब बुद्धहरूकै युग अनुसारले गर्दाखेरि अहिले किन चाहिँ यिनी 40 चाहिँ दाहिनेपट्टि, फेरि महाश्रावक पनि महाश्रावक 40 दाहिनेपट्टि 40 बायाँपट्टि भन्दाखेरि, बायाँपट्टि भएका चाहिँ शक्तिमा धेरै तेजिला छन् फेरि महाश्रावकहरू, फेरि दाहिनेपट्टि भएका चाहिँ ज्ञानमा तेजिला भएका शिष्यहरू। बुझ्नुभयो नि होइन? भनेपछि भगवान्का जो भगवान्लाई अब कुनै एउटा भिक्षुहरू गयो भने, तिमी कहाँ गएका? भगवान्लाई दर्शन गर्न गएको। त्यसो भए मेरो पनि भगवान्को पाउमा चरण वन्दना छ, साथैमा भगवान् पछि अग्र श्रावक, साथैमा महाश्रावकहरूमा मेरो नमस्कार छ भनेर यो मेरो खबर पनि पुर्याइदेऊ ल। भिक्षु भिक्षुमा त्यो खबरहरू आउँछ नि, मैले सोधेको थिएँ भनिदेऊ ल भनेकोमा चाहिँ त्यसमा के हुन्छ, भगवान्लाई पहिला सुरु मेरो वन्दना छ,
साथैमा अग्र श्रावकहरूमा मेरो वन्दना छ, त्यसैमा महाश्रावकहरूको मेरो वन्दना छ, हो कि होइन? हो होर तिनीमा सारी पुत्र त्यो ज्ञानमा यता. तर अघि मैले भन्न खोजेको दाहिने र बायाँ भनेको किन चाहिँ बायाँ हातलाई लुकाइयो भन्दाखेरि शक्तिलाई चाहिँ कहिले नदेखाउनु, शक्तिलाई चाहिँ कहिले नदेखाउनु. भगवान्को शासनमा शक्ति देखाएर भोजनको लागि, पानीको लागि, आफ्नो भोजनको लागि, लाभ लाभाको लागि शक्ति देखाउन पाइन्छ त? भगवान्ले नियम नै राख्नुभयो त शक्ति देखाउन पाइन्न. म भगवान्को शासनमा शक्ति देखाउने शासन होइन भनेर शक्तिलाई चाहिँ के गर्नुभयो, छुपाउन लगाउनु भयो. के गर्नुभयो? किन शक्तिको पछि लागेर कोही पनि निर्वाण जाँदैन, ज्ञानको पछि लागेर चाहिँ मान्छे निर्वाण जान्छ. तिमीहरूले शक्ति नै बताउनु छ भने ज्ञानको शक्ति बताऊ. के को शक्ति बताऊ? ज्ञानको शक्ति. ज्ञानको शक्ति बताउन मात्रै भगवान्ले ढेगो प्याछे लिम्यो छ नि त्यसमा. ढेगो भनेको आश्वानलाई भनेको, त्यसमा चाहिँ पिङ्या ढेगो घुम्या सबै खुम्पी उठारे पिङ्या ढेगो. ज्ञानलाई चाहिँ तिमीहरू, ज्ञानको शक्ति चाहिँ तिमीहरूले बताऊ रे. भनेपछि अहिले भन्तीजीले के को शक्ति बताएको? ज्ञानको शक्ति बताएको. के को शक्ति हो? यो एक प्रकारको शक्ति हो. यो धर्म दिएर यो शक्ति बताउन त्यति सजिलोले पाइँदैन. यसको लागि धेरै पढ्नुपर्छ, धेरै खोजी गर्नुपर्छ, धेरै ध्यान दिनुपर्छ, अनि सुरु हुनुपर्छ. कति व्यक्ति धर्मचर्य अभिवन्त होइन डिग्री पाएका हुन्छन्, बिउन्ता बैरू पाएका हुन्छन्, तर धर्म देशना गर्न सक्दैन, डराउँछन् परिषद देख्ने बित्तिकै. यो सुरु हुने मन पनि भित्रबाट आउनुपर्छ, अनि यो धर्म गर्न सक्ने इच्छा पनि भित्रबाट आउनुपर्छ, होइन? भन्दाखेरि यो ज्ञान सबै भन्तेजीहरूले धर्मदेशना गर्ने भए त भइ त गर्थ्यो, सबैले गर्छन् त? गर्दैनन्। आज उहाँ वान भुवनमा अरू म्यामा भन्तेजीहरू नि हुनुहुन्छ, नेपालका भन्तेजीहरू हुन्छ, मभन्दा म जन्मिनुभन्दा पहिले भन्तेजी भएकाहरू नि हुनुहुन्छ उहाँ. तर पनि धर्मदेशना गर्न चाहिँ मलाई बोलाउनु भएको छ. मैले पनि बर्मा भाषा त राम्रो जान्दिनँ नि, तर पनि सबै बर्मा भन्तीजीहरू हुँदैमा पनि बर्माबाट धर्मदेशना गर्छन् भन्ने छ त छैन? अस्ति एउटा अचम्मैको कुरा, वातलोमा 80 भन्तेजीमा धर्म कति धर्मदेशना गर्ने भन्तेजी त्यहाँ रोज्दाखेरि हाठडाऊ भनेर कसले धर्मदेशना गर्नमा लाग्छ, कसले चाहिँ धर्मदेशना गर्ने ड्युटी लिन्छ भन्दाखेरि 80 जति भन्तेजीहरू थिए, 5 मिनट लाग्यो एकजना हात ठडाउनको लागि मैले धर्मदेशना गर्छु भन्नको लागि. 80 एकजना पाउन गाह्रो भयो. सबै धर्म कथित धर्मलाई कत्नु भन्नु, त्यसमा पनि अब भगवान्को मार्गलाई सही प्रकारले बुझेर भगवान्कै मार्गसँग गल्ती नखाइकन बताउन सक्नु भन्ने पनि सान्दर्चित होइन नि त. त्यही भएर यसलाई पनि एक प्रकारको ज्ञानको शक्ति बताएको भन्छ. के भन्छ? ज्ञानको शक्ति. अब हेर्नुहोस् है, यता शक्ति अर्को मोदीलाई जस्तै अरू अरू अब मनको शक्तिहरू बताइयो, कुनै किचितहरू आफूले खडा गरेर बताइयो भने पनि अरू शक्ति बताएर पनि मान्छेहरू पछि लाग्छन् कि लाग्दैनन्? लाग्छन्. अनि धर्म देशना गर्ने बित्तिकै पनि जब मान्छेले धर्म सुनेपछि त त्यो व्यक्तिको पछि लाग्छ कि लाग्दैन? लाग्छन्. तर पछि लागाइमा दुइटा मिल्दैन अरे. बाहिरी शक्तिहरू बताएर पछि लागेको चाहिँ निर्माण जाँदैन. साँच्ची नै धर्म देशना गर्न ज्ञान ज्ञानको विषयमा बुझ्यो भने चाहिँ त्यो शक्तिले चाहिँ उसलाई निर्वाण पुर्याउँछ, त्यो शक्तिले चाहिँ उसलाई निर्वाण जान उपकार गर्छ. त्यही भएर धर्म सुन्नु नै बहु जरुरी छ र धर्म देशना गर भनेर भगवान्ले पहिला स्वरूप नै भगवान्को एक बर्खावास भइसकेपछि कतिजना शिष्यहरू भएर आएर एक बर्खावासपछि कतिजना शिष्य 60 कतिजना 60 जब अरहन्तहरू एक बर्खावासमा पहिलो स्वरूप पञ्चवर्गी पहिला शिष्यको हो पञ्चवर्गी अनि पञ्चवर्गीको पछि नम्बर 6 शिष्य को आयो यशकुमार को हो यशकुमार राति नै भागेर गएका घरबाट यशकुमार अनि उनी यशकुमार त अब पुरै 80 धन सम्पत्ति महाजनका छोरा 1500 नारीहरूलाई छेउमा राखेर कुनै दुःख भन्ने नहोस् भनेर त्यस्ता सुनका जुत्ता लगाएर आएका होइन लगाएर जीवन पुरुष भन्ने नै पुरुषसँग नै साथी भन्न नबसेका स्त्रीहरूसँग नै मात्रै राखिदिएका त्यति काम गुणमा प्रशस्तै राखिदिएका तर पनि तिनीहरू सुत्दाखेरि चाहिँ सबैलाई उही बुद्धको जस्तै भगवान् के अरे सिद्धार्थ कुमारले जस्तो उहाँले पनि सबैलाई मसान जस्तो देख्छन् रे.
सबै राक्षसहरू जस्तो देख्छन् अरे, नारीहरू नाचेर नाचेर सुत्दाखेरि त उनीहरूलाई त राक्षसी जस्तो देखेर राति नै निस्केर गएका हुन्। संसारलाई दिगदार लागेर बेकार छ यो संसार, केही सहार भन्ने छैन भन्दै जान्छन्। उनले भनेको पालिन्छ मैले बिर्सेर हो, अनि भगवान् बुद्धले पर्खिनु भएको थियो र होइन संसार बेकार छैन, आऊ मैले तिमीलाई संसारमा कुनै शान्ति चित्तहरू पनि मैले दिन्छु भन्दाखेरि उनको मनमा बल्ल ढुक्क हुन्छ। नभए त आफ्नो अघि देखेका सबै नारीहरूलाई नाच्दा नाच्दै थाकेर सुतेका नारीहरूलाई सबै राक्षसनीको बिचमा पो राखेका रहेछन् भनेर त्यो दिगदार परेर राति नै निस्केर गएका हुन्। तिनी यशकुमार चाहिँ नम्बर छका श्रावक, नम्बर सा त्यसका पछि चाहिँ उनी गृहस्त्यागी गरे रे भन्ने बित्तिकै उनका साथी 54 चाहिँ एकैचोटि नै त्यागी भएर आउँछन्। गर्दाखेरि 60 श्रावक चाहिँ पहिलो बर्खावासमा तिनीहरू सबैलाई पनि भगवान्ले जाऊ सबै भिक्षुहरू एकजना एकुन दिशातिर जाऊ, सबै दुईजना एउटो बाटो नहिँड अरे, के हो दुईजना एउटै बाटो नजाऊ है रे, एउटा बाटोमा दुईजना नजाऊ। हेर्नुहोस् त भगवान्ले कति दया करुणाले यो धर्म बाँड्न कति जरुर छ होइन, यो धर्म देशना बाँड्नको लागि कति जरुर छ, यो मार्ग बताउन कति जरुर छ। तिमीहरू अब उहाँहरू त अब सबै अरहन्तहरू हुनुभयो नि त, अरहन्त भएकोले गर्दा सबैले धर्म राम्रोसँग बुझ्नुभयो, बुझेकोले गर्दाखेरि सबै शिक्षक हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, गर्दाखेरि सबैलाई शासन प्रचार गर्न पठाउनु भयो। एक आफू पनि स्वयं बस्नुभयो त, आफू पनि उर्वेल वनतिर लागेर 1000 उर्वेल काश्यपहरूलाई भिक्षु बनाएर 30 भद्दियाहरूका दाजुभाइहरूलाई बडिया कुमाराहरूलाई अरहन्त बनाएर उनीहरूलाई पनि शासनमा ल्याएर राखिदिन शासन गर्दै जानुभयो भनौँ। तर पहिलो भगवान्को करुणामा हेर्ने हो नि, एक बर्खावास हुने त्यो 60 शिष्यहरू भएका थिए, सबैलाई जाऊ एउटो बाटोमा दुईजना नजाऊ भन्ने बित्तिकै हामीले हेरौँ कि कति जरुरी छ, किनकि एउटो बाटोमा दुईजना गएर त नारा पऱ्यो कि परेन घाटा भयो नि। त्यही भएर भगवान्को करुणालाई बुझ्ने हो भने हामीले यो पाएको एउटा सानो मनुष्य जन्ममा यो मार्ग बुझ्न चाहिँ कति जरुरी छ भन्ने कुरालाई अर्थ जनाइरहेको छ। र अहिले सारिपुत्र, सारिपुत्र भनेका भगवान्का अग्रश्रावक, अग्रश्रावक यिनी चाहिँ यो जन्ममा चाहिँ लुपियोजी महाजन 80 धन सम्पत्ति धनी मानीको घरमा जन्म भएको छ, साथीहरू डम्मै छन्, तर उनलाई अलिकति भने पनि सारिपुत्रमा रे 4 चित चाहिँ अरहन्त नहुँदैबाट सहनशीलहरू भएर आएको थियो रे, कतिवटा 4 शील। एउटा चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ के हो भन्दाखेरि रिस नउठ्ने, के हो रिस नउठ्ने। नम्बर 2 चाहिँ निसा पानी कहिले पनि नखाने, निसा पानी खानमा अलिकति पनि मन भने भएर नआउने। नम्बर 4 नम्बर 3 चाहिँ कसैलाई पनि माया नगर्ने, माया नगर्ने सबैलाई रिसाउने हो सबैलाई गाली गर्ने भन्ने हो त होइन। नम्बर 3 चाहिँ के हो रे, कसैलाई नि माया नगर्ने, त्यसरी नै भनौँ माया भनेको छु है मैले, प्रेम नगर्ने भनेको छैन है मैले, कसैलाई पनि माया नगर्ने। नम्बर 4 चाहिँ कसैलाई पनि रिस नगर्ने, नम्बर 4 चाहिँ कसैलाई पनि रिस नगर्ने। भनेपछि 4 चाहिँ सारिपुत्रमा हुन त यिनी कुराहरू अरहन्त भएपछि बल्ल यिनी अङ्गले परिपूर्ण हुन सकिन्छ नि, तर पनि अरहन्त नहुँदैबाट नै यिनी लक्षणहरू धेरै उनीसँग दोहोरो भइसकेको थियो रे। किन यसरी चाहिँ भएर आयो भन्ने विषयमा अतीतका कुराहरू मैले भन्न चाहन्छु सारिपुत्रको विषयमा। यो जन्मका सारिपुत्रको इतिहास त तपाईँहरूले धेरै सुन्नुभयो होला, परियाश्री भन्तेजीहरूबाट म्यामा स्याडहरूबाट, तर मैले यो इतिहासलाई भन्न चाहेको होइन कि पूर्वको इतिहास ने सारिपुत्रमा यिनी 4 लक्षण चाहिँ किन भएर आयो, किन उनलाई चाहिँ लुप्यो, अब हामीले बुढो कन्ने भनिन्छ होइन लुप्योजीलाई नेपालीमा के भनिन्छ बुढो कन्ने भनिन्छ होइन बुढा कन्ने भनिन्छ, विवाह नगरेका पुरुष विवाह गर्ने इच्छा नभएको मन पनि नभएको, किन नभएको अरहन्त हो त भन्दाखेरि अरहन्त त होइन भएका त थिएनन् भगवान्सँग भेट्न हुँदा त, र गर्दाखेरि अहिले उनीहरूले चाहिँ
उनको इतिहास अलिकति अघि जड्डलाई निर्णय गर्छु ल अलिकति अघिलाई तपाईँलाई ठाउँदै गरे पर बल्ल अलिकति थाहा हुन्छ एक समय कालमा यो अहिलेको जातक चाहिँ कहाँ आएको भन्दाखेरि धम्म ध्वज जातकहरूमा 500 निपातहरू नयाँ गाजा भन्ने छ तपाईँहरूले सुन्नुहुन्छ होला जड्डहरू पूर्व भगवान बुद्धका पूर्व जन्मका जातक कथाहरूलाई भनी बताएको त्यसमा चाहिँ जो एउटा जातकको नाम छ कि धम्म ध्वज जातक धम्म ध्वज भन्ने नामको जातक छ धर्म ध्वज जातकमा चाहिँ वाराणसी देशमा यशपाणी नाम गरेका राजाले राज्य गर्दथे त्यतिखेर चाहिँ हाम्रो बोधिसत्व चाहिँ ती राजाको गुरु पुरोहित ब्राह्मण हुनुहुन्थ्यो सारिपुत्र चाहिँ त्यतिखेर राजाको हजम हजमे कपाल काट्नेवाला हजम हजमे भनिन्छ हो कि होइन हजम नै भनिन्छ होइन र हजम अनि अनुरुद्र चाहिँ इन्द्र राजा अनुरुद्र चाहिँ इन्द्र राजा ती राजाको एउटा के अरे हामीले के भनिन्छ प्रधानमन्त्री चाहिँ काल नाम गरेको प्रधानमन्त्री चाहिँ देवदत्त काल नाम गरेको प्रधानमन्त्री चाहिँ देवदत्त कालक नाम गरेको प्रधानमन्त्री चाहिँ देवदत्त सित्तुजी नि त्यहाँ सित्तुजी भयो होइन यसमा चाहिँ धर्म निर्णय गर्ने सही र गल्ती निर्णय गर्ने प्रधानमन्त्री अथवा टैया सोमफिया टैया सित्तुजी नै भनौँ नेपालीमा भन्दा पनि म्यामामा झन् बुझिन्छ नि र यो इतिहासमा चाहिँ यिनी राजा चाहिँ बहुत धर्म पालन गर्ने राजा थिए तैपनि राजाको नजिकका चाहिँ देवदत्त दुष्ट देवदत्त उसको धर्ममा न्याय जस्तै हाम्रो उक्किल भनिन्छ नि उक्किल भनिन्छ होइन टैया सित्तुजीलाई उक्किल पो भनिन्छ नेपालीमा त होइन र टैया सित्तुजी होइन नि उक्किल भनिन्छ नि टैया सोमफ्याले गर्ने टैया सित्तुजीलाई त होइन उक्किल देवदत्त चाहिँ उक्किल दियो त्यतिखेर चाहिँ अर्काको पैसाहरू खाएर अरूले पैसा दियो भने गल्ती निर्णय गर्ने के निर्णय गर्ने गल्ती निर्णय गर्दाखेरि चाहिँ जनताहरूले आएर जनताहरूको रहवास हुन्छ अनि त्यतिखेर हाम्रा बोधिसत्व पुरोहित ब्राह्मणले त्यो कुरा थाहा भएर फेरि सही प्रकारले निर्णय गरिदिँदाखेरि सबैले बोधिसत्वलाई नै पुरोहित ब्राह्मणलाई नै प्रिय गर्छन् सबैले उहाँको प्रशंसा गर्छन् अन्त देवदत्तलाई ईर्ष्या जाग्छ अब यो पुरोहित ब्राह्मणलाई मार्न पर्यो अनेक प्रकार भनेर अनि राजालाई अनेक प्रकारका के भन्छ कुरा लगाएर राजालाई अनेक प्रकारको कुरा लगाएर मार्न कोसिस गर्छन् र लाग्दिन अब यसमा चाहिँ धेरै लामो कुरा नजाउँ किन सारिपुत्रको विषयमा भन्नु चाहिँ समय पनि आधी घन्टा कटिसक्यो अहिले सारिपुत्र चाहिँ को भएको छ अरे यो जन्ममा हजम भएको छन् के भनेका छन् के भएका छन् हजम भएका छन् अहिले देवदत्तको कुरा सुनेर यी राजाले अब देवदत्तले के भने हजुरका पुरोहित ब्राह्मणलाई सबैले राजा बनाउने रे हजुरलाई त अब मार्न लागेका छन् नि ख्याल गर्नुहोस् है भन्दाखेरि अनि राजाले पनि देवदत्तको कुरा सुनेर हाम्रा बोधिसत्वलाई अब मार्न पर्यो अब यत्तिकै मारेर भएन उनले नसक्ने कुरा चाहिँ एउटा काम हराउन पर्यो भनेर के भन्छन् भन्दाखेरि आज नै राति नै मलाई एउटा महल खडा गर तिमीले जो महल सुनको महल होस् भनेर त्यस्तो नसक्ने आदेश दिँदाखेरि चाहिँ सारिपुत्र के अरे हाम्रो बोधिसत्व पनि पूर्वजन्मबाट धेरै पुण्य पारामी गर्दै आएकोले गर्दा चिन्ता नगरी भोजन खाएर अनि बेलुका सुत्ने बेलामा यो राजाले नहुने नसक्ने कुरा अराएको छ यो त मार्नको लागि हो जेसुकै हुन्छ मारे मारोस् भनेर अब त्यो इच्छाले अब त्यो विचार गरेर बेलुका सुत्दाखेरि इन्द्रको आसन तात्छ इन्द्रको आसन तात्छ जब पुण्य गरिसकेको व्यक्ति पुण्य छ भने रे यहाँ पनि एउटा बुझ्नुपर्ने कुरा जो व्यक्तिमा पुण्य छ त्यो व्यक्तिलाई चाहिँ दुःख पर्दाखेरि इन्द्रको आसन तात्छ ख्याल गर्नुहोस् कसको आसन तात्छ यो चाहिँ धर्मबाट जान्छ है पुण्य जस्तै शिरको पुण्य दानको पुण्य भावनाको पुण्य यिनी जो एउटा राम्रो कुशल पुण्यहरू गरेको छ भने रे यो पुण्यहरू गरेको व्यक्तिको चाहिँ यो पुण्यको प्रभावले गर्दा त्यसलाई कुनै दुःख पऱ्यो भने इन्द्रको आसन तात्छ
कसको आसन त छ इन्द्रको पन्नु कमल नाम गरिएको त्यो आसन चाहिँ पाँच छ अरे इन्द्रको आसन तात्मा चाहिँ इन्द्रको आयु सकिन लागेर नि आसन तात छ होइन कसैले तलबाट जग्गा लुट्न आँटे नि त अब अब इन्द्रको आसाठो आउन थाल्यो भने आसन तात छ अरे कसैले दुःख दिएको छ भने पनि इन्द्रको आसन तात छ अरे क्या गर्दाखेरि त के भएको छ मनुष्य लोकमा भनेर हेर्दाखेरि त राजाले बोधिसत्वलाई दुःख दिइरहेका छन् भनेर अब सारीपुत्र पनि बोधिसत्वका धेरै जन्मका पारमी फेफे हुँदाखेरि आएर ढुक्क पर बस म खडा गरिदिन्छु सबै मद्दत गर्छन् राखिदिनु छुटकरीमा इन्द्र राजाले खडा गरिदिए सबै कुरा अन्तिममा चाहिँ अब राजदरबारहरू पनि सबै भयो मार्ने उपाय कसरी पनि सकेन अब तैपनि अब यो अझै यसले नसक्ने चाहिँ देवताहरूले नै नसक्ने कुरा भन्न पर्यो भनेर यो राजदरबारमा सुरक्षा गर्ने ढगासम्म दरबार दरमान खडा गरिदिन पर्यो भन्दाखेरि अनि त्यतिखेर चाहिँ अब चाहिँ यो राजाको हातबाट मर्नुभन्दा रे मरण के भनिएका छन् भन्दाखेरि हाम्रो बोधिसत्वले यहाँ एउटा कुरा नि बोधिसत्वले के भन्नुभएको छ भन्दाखेरि एवं सन्ते परेशम हत्थे मरणतो अङ्गे अनाथ मरणमेव वरतरम भनेर यो पाली भन्नुभएको छ अरूको हातबाट चाहिँ रे काटाइमा काटेर दुःख कष्ट गरेर मर्नुभन्दा त अरे अनाथ भएर मर्नुभन्दा अनाथ भनेको आको या मे तिमे असार अरे अरूको हातबाट नै दुःख कष्ट भएर बिना आदरको भइएर होइन आदर बिनाको भइएर मर्नुभन्दा त जङ्गलमा गएर बिना आदरको भएर मर्नु नै भए घनमा जङ्गलतिर जानुहुन्छ जङ्गलतिर जाँदाखेरि अनि इन्द्र राजाले फेरि आएर किन चिन्ता गरेका भन्दाखेरि राजाले अब देवताहरूले नसक्ने कुरा खडा गर्न लगाएका छन् भन्दाखेरि ए त्यो कुरा सजिलै छ जाऊ अहिले तिनै राजाको दरबारमा हजम छन् एउटा हजममा तिनी चारवटा अङ्गले परिपूर्ण छ अरे कतिवटा अङ्गले हुन त अघि भनिएको त चार दरमान भनिएको नि न ढगासम लियाऊ भन्न खोजिएको लेफे त ढगासम भन्न खोजेको तर त्यो ढगासम चाहिँ ती अङ्गहरू चाहिँ तिनै राजाको दरबारमा भएको हजमसँग छ त्यो भन्दाखेरि त अन्त उनी फर्किन्छन् हाम्रा बोधिसत्व फर्केर गर ती हजमलाई गर तिमीसँग चारवटा अङ्गले परिपूर्ण भइएको छ अरे जस्तै हामीले यो त उपमाहरू हो होइन अब कोही कुराहरू उपमाबाट लिन सकिन्छ यो इतिहास पनि हो त्यहाँ साँच्ची नै भएको कुरा पनि हो तर बाहिरी चार अङ्ग नभइकन उहाँमा चाहिँ फेरि चार प्रकारका अङ्ग जस्तै ढगासाउ जस्तो उहाँमा चारवटा अङ्ग छ अरे कतिवटा अङ्ग अघि भनिएको कोहीलै नरिसाउने नम्बर एक के हो कोहीलै नरिसाउने नम्बर दुई चाहिँ कोहीलै निसा पानी नखाने नम्बर तिनमा चाहिँ कोही कसैलाई नि माया नगर्ने नम्बर चारमा चाहिँ कसैसँग पनि नरिसाउने कसैलाई पनि कसैसँग नरिसाउने मितु गोमालाई ममाउँछे होइन कसैसँग नै यसरी रिस नगर्ने भन्दाखेरि चारवटा अङ्ग कसमा छ अरे हजमेमा छ यिनी हजम यिनको नाम पनि छ मैले अहिले न यहाँ यिनको नाम भनिनँ राखिदिउँ नाम रु त्यति जरुरी कुरा होइन यिनी हजम राजाका हजमसँग चाहिँ यिनी चारवटा अङ्गले परिपूर्ण छ र यिनलाई बोलाएर राजासँग लान्छौँ राजा हजुरको दरबारमा सुरक्षा गर्नु छ भने यिनी हजमसँग छ चारवटा अङ्गले परिपूर्ण भएका छन् भन्दाखेरि के अङ्ग छ भन्दाखेरि म कहिल्यै पनि रिसाउँदिन न्युसु छे भनेको न्युसु असल यहाँ नम्बर एकलाई रिसाएको भन्न हुँदैन न्युसु छे भनेको थाहा छ म्यामामा न्युसु छे भनेको डाड ईर्ष्या गरे जस्तो न्युसु छे भनेको यो एक प्रकारको रिस नै हो मच्चे न डाले होइन मचेन्नाडा न्युसु हो रे नम्बर एकको चाहिँ मचेन्नाडा हो नम्बर चारको चाहिँ भेदुगोमाले ममाउँडा दुइटै रिसका अङ्ग जस्तै हो न्युसु भनेको फेरि उसलाई कुर्चु पिर्चु भन्नको लागि इक राखेको है
इक राखे जस्तो यो न्यू सूचना भनेको हो र यो छैन र एउटो कुरा चाहिँ नम्बर दुईमा चाहिँ निसा पानी खाँदैन नम्बर तिनमा चाहिँ कसैलाई माया गर्दैन नम्बर चारमा चाहिँ कसैलाई पनि हेला गर्दैन माया नि गर्दैनन् कसैलाई हेला पनि गर्दैनन् कसैमा रिस पनि गर्दैनन् हो यो नि चारवटा अन्त अब यिनी कुराहरू राजासँग गर भन्दाखेरि कसरी चाहिँ विश्वास गर्ने भन्दाखेरि त्यतिखेर यिनी हजमेलाई ज्ञातीश्वर ज्ञान भएको थियो के भएको थियो भन्तेले किन यत्रो लामो इतिहास भन्नुभयो होला भने जस्तो होला यहाँ अब बल्ल आउँछ मैले भन्न खोजेको सारिपुत्रका राम्रा लक्षणहरू कोही कुराहरू र यहाँबाट लिनुपर्ने कुराहरू पनि छ र मैले प्रेम निकालेर ल्याएको एउटा मेरो ज्ञानमा मेरो विचारमा चाहिँ यो कल्याण हुन्छ भने देखेँ भनौँ न होइन इतिहासबाट यो इतिहास भन्दैमा पनि यो इतिहासबाट लिन जाने पर चाहिँ कल्याण हुने कुराहरू छ सारिपुत्रको इतिहास अलिकति भन्न पर्यो भने त्यो विचार भयो र अहिले सारिपुत्र हुनेवाला व्यक्ति चाहिँ ती हजमेले त्यो जन्ममा चाहिँ हजमको जन्ममा चाहिँ ती राजालाई ती राजाले हामी बोधिसत्वलाई मार्छु भनेका छन् नि त्यो तिमीले मलाई नि चारवटा दिशामा सुरक्षा गर्ने होइन सित्तुजीहरू ढगासाउँहरू राख्न सकेनौ भने मैले तिमीलाई मार्छु भनेका छन् नि हो कि होइन त्यो मार्ने डरले गर्दाखेरि यिनलाई हजमेलाई लिएर गएका अनि हजमेले मसँग तिनी चार अङ्गहरू छ ती चार अङ्ग के हो भन्दाखेरि अघि मैले भनी बताएँ यिनी चारवटा अङ्ग हो हुन त बाहिरी कुरा गराउन लगाएका अहिले उनले भित्री कुरा भनी बताए उनीसँग भएका कुरा चाहिँ यिनी हुन् असली सेना चाहिँ होइन मसँग चाहिँ यिनी बाहिरी सेना जस्तो भइएका सेनाहरू पनि मसँग छन् किन बाहिर दरबार छ भने त यो दरबारमा कसैले आएर लुट्न सक्छ त सक्दैन त्यस्तै कसैमा ईर्ष्या भन्ने पनि छैन अथवा इग भन्ने छैन कसैमा इग भन्ने छैन कसैमा निसा पानी कस त्यो व्यक्तिले इग पनि गर्दैन निसा पानी पनि खाँदैन कसैलाई माया नि गर्दैन कसैलाई रिस पनि गर्दैन भने त्यो व्यक्तिमा शान्त हुन्छ कि हुँदैन त्यो शान्ति कुरा हो नि त जस्तै यो दरबारमा चार दिशामा होइन दरबारहरू राख्नाले भित्र राजालाई आनन्द भए जस्तो एउटो मान्छेलाई पनि आनन्द हुनु मलाई छ नि चारवटा अङ्गले परिपूर्ण हुने कोसिस गर्नु रे नि त चारवटा अङ्गले परिपूर्ण भने कोहीले पनि अब इक नभएपछि कसैप्रति कुर्छु मार्छु भन्ने आउँदैन होइन गर्दाखेरि त्यो अङ्ग चाहिँ यिनी हजमेमा छ कसरी भयो त तिमीमा यो अङ्ग भन्दाखेरि उनले पूर्वजन्मको अतीतको कुरा भन्छन् अब यिनी चाहिँ पूर्वपूर्वका फेरि उनले बताएका चारवटा इतिहासलाई भन्नुपर्छ र यसमा चाहिँ मैले सिर्फ छटकरीमा मात्रै अब पूर्वकालाई चाहिँ यो चाहिँ अलिकति लामो इतिहास भनेको यो चाहिँ अझै लामो थियो इतिहास चाहिँ यसलाई छाउने गरेर भनेर अब हजमले के भन्छन् भन्दाखेरि यिनी सारिपुत्र हुनेवाला व्यक्तिले ज्ञातीश्वर ज्ञान भनेको जन्मिँदै देख्ने यो दीर्घ ध्यान गरेर देखेको होइन कि जन्मेर पुण्यको प्रभावले गर्दाखेरि देखिएका मम्मा या त डिआरा सुटाउँ ठारे भवारे त छोरीको त डिआर त्यही भएर कोही कोहीले जन्मिने बित्तिकै पूर्वका जन्महरूलाई देख्यो भने ज्ञातीश्वर ज्ञान के ज्ञान भनिन्छ राडी तराङ ज्ञान जाति भनेको जन्मिनु जन्मिने बित्तिकै पूर्वबाट नै पूर्वका जन्महरूलाई देख्न सक्ने एक जन्म दुई जन्म कोही कोहीले विशेष कोही कोही जन्महरूलाई छोडेर फेरि पूर्व कति जन्मको अघिको जन्मलाई त्यसरी देख्ने पनि हुन्छन् त्यतिखेर उनीमा त्यो हजमेमा ज्ञातीश्वर ज्ञान हुन्छ हेरा महाराजा मैले एक समयमा चाहिँ म राजा भएको थिएँ यो चाहिँ छोटकारीमा मैले राजा भएको थिएँ मैले नारीको आफ्नो श्रीमतीको कुरा सुनिएर होइन त्यतिखेर पनि हाम्रै यिनी बौद्धिसत्वलाई अहिले चाहिँ राजा भएका चाहिँ अब दोस्रो इतिहासमा चाहिँ राजा भएका चाहिँ सारिपुत्र हो सारिपुत्रले भन्दैछन् हजम सारिपुत्र हुनेवाला व्यक्ति हजमेले उनको इतिहासलाई भनेका तपाईँ चाहिँ किन चाहिँ कसैमा इक नगर्नु भएको त भन्दाखेरि मैले इक नहोस् भन्ने प्रार्थना गरेको थिएँ कसरी भन्दाखेरि एक समयमा मैले आफ्नो श्रीमतीको कुरा सुनिएर त्यो इतिहास लामो छ नभनौ नि हुन त यो इतिहासमा नारीहरूलाई तरिकाले भनिएको छ नारीहरूलाई मजाले भनेको छ तर नारीहरू धेरै हुनुहुन्छ र म यो कुरा भन्दिनँ नि नारीहरूको जयाईलाई बताएको छ यो इतिहासले नारी रानी थिए नि त रानीको कुरा सुनेर राजाले आखिरीमा बोधिसत्वलाई मार्न चाहन्छन् नि त रानीको त्यो गलत आरोपले गर्दाखेरि रानीको कुरा पताएर राजाले मार्न खोज्छन् तिनी राजा चाहिँ सारिपुत्र हुनेवाला व्यक्ति थिए
फोहोर त्यतिखेर चाहिँ बोधिसत्वलाई मार्न भनेर लान्छन्। त्यतिखेर सारिपुत्रले मार, त्यसो भए यसले मेरो रानीप्रति नराम्रो व्यवहार गर्न खोज्थे भने, हुन त रानीले त्यस्तो आरोप लगाएकी हुन्। बोधिसत्व अति राम्रो हुनुहुन्थ्यो नि त फेरि त्यतिखेर, होइन? यिनै हाम्रो भगवान् हुनेवाला व्यक्ति हो फेरि यो इतिहासमा पनि। अन्त त्यतिखेर बोधिसत्वले सबै सत्य कुराहरू भनी बताउँदाखेरि चाहिँ सही कुरा थाहा भयो र मैले त आफ्ना गुरुहरूलाई, सही व्यक्तिलाई त मार्न पो खोजेको रहेछु भनेर त्यतिखेर उहाँले क्षमा गरेर अबबाट चाहिँ उहाँले मनमा अधिष्ठान गर्नुहुन्छ, अबबाट चाहिँ ममा यस्तो इक भन्ने कहिले नै कहिले पनि नआओस्। नारीको कसुरहरू पनि जान्नुभयो सारिपुत्र हुनेवाला व्यक्तिले, नारीहरूको कसुर पनि जानेर नारीहरूलाई पनि त्यतिखेर घृणा जस्तो लाग्यो रे मलाई। किन राजा हुनुहुन्थ्यो, एउटी रानी अग्रमयसी रानीले अलिकति भन्दिनँ भन्दा नि भन्नै पर्ने जस्तो यो इतिहासले फेरि, किन अब किन प्रार्थना गर्नु भन्दा अग्रमयसी रानीको कुरा सुनेर अरू कसैलाई प्यार नगर, अरू रानीहरूलाई माया नगर, मलाई मात्रै माया गर भनेर त्यसरी भन्दाखेरि सारिपुत्र हुनेवाला व्यक्तिले पचाउनुहुन्छ। तर रानी चाहिँ अरूहरूसँग गएर त्यस्तो नराम्रो शील भङ्ग गर्दाखेरि चाहिँ त्यतिखेर नारीहरूप्रति उहाँलाई चाहिँ के हुन्छ भन्दाखेरि सैकौँद्वारा हो न सैत्यद्वारा दिल कमजोर भएर आउँदाखेरि प्रार्थना गर्नु छ। म नारीको कुरामा बताउँदाखेरि आज मैले आफ्ना गुरुहरू सज्जनलाई मार्न पुगेँ, मार्न आँटेको थिएँ धन्नै म आज यो कुराबाट जोगेँ भनेर त्यतिखेर दृढ निश्चय दह्रो निर्णय लिएर प्रार्थना गर्नुहुन्छ। के प्रार्थना गर्नुहुन्छ भन्दाखेरि, म आजबाट कसैसँग इक राख्न नपरोस् र कसैलाई पनि इक पनि नराखोस् र त्यतिखेर नारीहरूलाई पनि घृणा गरेकोले गर्दाखेरि के हुन्छ भन्दाखेरि नारीहरूमा देख्ने बित्तिकै सोलान्छे छोरा मसी भुरे मसी त जाउँ अपियोजी भवाग हो सरी लुपियोजी भवाग हो खियारा नि बुढो कन्ने हुन परेको थियो रे धेरै जन्महरू चाहिँ। अन्तिम जन्ममा पनि सारिपुत्रले विवाह नगरिएको कारण पनि तिनी कुशल तिनी अधिष्ठानहरूको कुरा हो। अब यहाँ बताइयो, यहाँ के बताएको छ त भन्दाखेरि, अब तपाईँ हाम्रोलाई पनि नारीहरूबाट तान्निन इच्छा छैन भने के सारिपुत्रले प्रार्थना गरेर भएको त्यो नि हाम्रोले गर्दा हुन्न र हुन्न र हुन्छ, तर हुन पर्यो कि डर निर्णय लिएर पुण्य गरेर मलाई यो काम गुणबाट यो इगबाट चाहिँ हमेसै टाढा हुन सकौँ भन्ने प्रार्थना गर्ने भने हुन्छ रे। एउटा कुरा नि, एउटा इतिहास भ्याइयो। दोस्रो इतिहास चाहिँ, तिमीलाई चाहिँ किन चाहिँ रक्सी खाने मन यति पनि नभएको, रक्सी भन्ने मैले आज डुबोको टुप्पाले तक जिरोमा चाहेको छैन, एउटा घाँसको टुप्पाले तक जिरोमा राखेको छैन, देशाना त गर्दै गयो उपासिकाहरू कम्ती हुँदै आधा पछि भन्दैले आफ्नो उपासक एक्लै रहेर उपासक किन रहनु भन्दाखेरि आसन चाहिँ मेरो हो र भन्ने खाले त हुने त होइन होला नि, होइन नि र भ्याउन हाते 52 मिनट नि भइसके त, र मैले 11 बजेलाई पर्खेको ल। सारिपुत्रले किन चाहिँ रक्सी नखानु भएको त धेरै जस्तो जन्म भन्दाखेरि, एक जन्ममा उहाँ राजा हुनुहुन्थ्यो, रक्सी नखाइकन बस्न नसक्ने, मासु नखाइकन बस्न नसक्ने, मासु बिना भातै नखाने, त्यस्तो प्रकारको राजा हुनुहुन्थ्यो सारिपुत्र। को हो सारिपुत्र हुनेवाला व्यक्ति? मासु नखाइकन मासु बिनाको भोजनै नखाने, रक्सी खाएर रक्सी मात्रै मात्ने 24 घन्टा निसा मात्ने। अनि त्यतिखेर त त्यस दिन त व्रतको दिन परेको थियो अरे, उपाउने व्रतको दिन हुँदाखेरि त्यतिखेर त्यो देशमा चाहिँ व्रतको दिन कसैले पनि काटमार गर्न हुन्न भन्ने नियम थियो रे। अनि पहिलो दिनबाट नै किनेर राखेको मासु पनि कुकुरले लिएर जाँदाखेरि चाहिँ मासु छैन। अब त्यो राजाको लागि खाना पकाउने व्यक्तिले, खाना पकाउनेवाला व्यक्तिले चाहिँ डराए, डर्दाखेरि रानीलाई गर भन्दाखेरि रानीले चाहिँ राजाले छोरालाई पुरै माया गर्छन् रे, राजाले के गर्छन् रे छोरालाई बहुतै माया गर्छन्। राजा भन्ने कतिसम्म डरलाग्दो हुँदो रहेछ भन्ने कुरा हेर्नुहोस् त, एउटा कुरा भन्न पर्यो भने एकैचोटि गएर भन्न नसक्ने। राजाले छोरालाई माया गर्छन्, छोरालाई काखमा लगेर राखिदेऊ, त्यतिखेर चाहिँ त्यो कुरालाई भन, त्यतिखेर चाहिँ राजाले तिमीलाई केही गर्न सक्दैनन् किन छोरो काखमा छ,
भनेपछि राजालाई एउटा कुरा भन्न पनि कति डर लाग्ने कुराहरू हुँदो रहेछ. राजा भन्ने त्यस्तो चित होइन होइन, बहिन्सन्ने भन्ने झुकेर डराउनु पर्छ अरे नि त. त्यही भएर राजाको कामला हुनमा कहिले नरमाउनु भन्ने नै इतिहासमा आउँछ. म पियो आद्द आयामा होइन, राजाको कामला हुन पायो भनेर कहिले पनि नरमाउनु, नारीहरूलाई गर झट्टै गएर पनि बचाउनमा खुसी नहुनु रे. के हो रे, बिचमा बापमा पर्न सक्थ्यो होइन, बापत राख्न सक्थ्यौ भन्ने छ नि त. अनि कित्न पायो भन्दैमा सुकेको हाँगालाई कहिले पनि गर नकित्नु होइन, पिम्मारे गर्न पायो भन्दैमा होइन, अब पिम्मारे भन्नेमा छ नि, अब खेलायो भन्दैमा आगोलाई कमजोर नसोच्नु होइन, भिक्षुलाई कमजोर नसोच्नु, भिक्षुलाई सानो भनेर नसोच्नु, राजकुमारलाई सानो भनेर नसोच्नु, आगोलाई सानो भनेर नसोच्नु, सर्पलाई सानो भनेर नसोच्नु, यिनी बिखालु चित्तहरू हुन् भन्ने पनि आउँछ कि आउँदैन? आउँछ. त्यही भएर झट्टै नरमाउनु भन्ने कुराहरू हो यो. अहिले सारिपुत्र चाहिँ राजा हुँदाखेरि छोरा काखामा छन्, अब त्यतिखेर चाहिँ गर भन्न सकिन्छ. तर उनी मातेका छन्, मातेर बिहोस जस्तो भइसकेका छन्, अनि त्यतिखेर छोरालाई काखमा राखिदिएर राजा आज त मासु त छैन भन्दाखेरि राजा रिसाएर ला भने एकैचोटि आफ्नो काखामा भएको छोरालाई निमाटेर ला यो पकाएर लिएर आ भनिदिन्छन् एकैचोटि रिसले. मातेका छन् छोरा भन्ने पनि थाहा हुन सरिसक्यो, छोडिसक्यो. र गर्दाखेरि अब राजाले त्यति भन्छ फेरि, ए राजा तपाईँले छोरा मार्नु भयो किन भने कसै पनि रुन सक्दैन अरे. त्यस्तो आना हुन्छ अरे राजाहरूमा चाहिँ नि. अनि त त्यो छोरालाई गएर काटकुट गरेर पकाएर राजालाई खिलाए, राजा पनि खाए, अनि भोलि बिहान होस आयो. होस आएर अब छोरालाई खोइ त छोरालाई लिएर आऊ भन्दा सधैँ अब छोरालाई याद आउँदाखेरि अनि रानीले गएर बल्ल भन्छन् हिजो तपाईँले खाएको नै छोराको मासु हो भने हिजोको इतिहास भन्दाखेरि एकदम यो रक्सी भन्ने चित्तले चाहिँ यस्तो बनाउँदो रहेछ भनेर त्यतिखेर चाहिँ माटो हातमा लिएर माटो मुखभरि माटो घसिएर के घर्सेर आजबाट चाहिँ मैले यो रक्सीलाई जबसम्म अरहन्त हुँदिन तबसम्म रक्सी कहिले पनि खाने इच्छा नै भएर नआओस् मेरो मनमा भनेर त्यतिखेर उहाँले एउटा प्रार्थना गर्नुहुन्छ, अधिष्ठान गर्नुहुन्छ. के गर्नुहुन्छ? इतो पठाय याव अरहतम रे, इतो पठाय याव अरहतम न पापोणामी ताव एवं रूपम विनाशकारकम सुरम, यहाँ हेर्नुहोस् है, विनाशकारकम सुरम नाम न पविष्यामी भनेर प्रार्थना गर्नुभयो. जबसम्म म अरहन्त हुँदिन, हेर्नुहोस् है, अरहन्त भएपछि त शिलभङ्ग हुन्छ त. जबसम्म चाहिँ म अरहन्त हुँदिन तबसम्म चाहिँ मलाई यो रक्सी भन्ने निशा प्रति अलिकति पनि खाने मन नहो. दोस्रो इतिहास नि भ्याइयो, के अरे टाइम पनि भयो, त्यतिखेर चाहिँ यसरी रक्सी खान्न भनेर प्रार्थना नि गर्नुभएको थियो. यो इतिहासमा हेर्दाखेरि चाहिँ छोरालाई आफ्नो मुखमा कालो घसिएको इतिहास एउटा चाहिँ अचम्मको कुरा छ नि. अनि तेस्रो इतिहास चाहिँ के हो भन्दाखेरि, अब छोटकरीमा भन्यो, तेस्रो इतिहास चाहिँ अघि मैले के भनेको थिएँ अरे, नम्बर तिन चाहिँ, नम्बर तिनको अङ्ग चाहिँ हजामेमा नम्बर तिनको अङ्ग चाहिँ के हो अरे, कसैलाई पनि माया नगर्ने, कसैलाई पनि माया नगर्ने भनिएको चाहिँ के भन्दाखेरि, एक जन्ममा उहाँको छोरा हाम्रो यिनै सारिपुत्र राजा हुन्छन्, उनका छोरा थिए, उनको छोरालाई चाहिँ इतिहास पढ्दाखेरि त यिनी पानी प्यासेर मर्छन् भनेर ब्राह्मणहरूले भविष्यवाणी यसरी भन्छन्, यिनी पानी प्यासेर मर्छन् भन्दाखेरि उनको नाम दुष्टकुमार रह्यो. ती दुष्टकुमार जब ठुला भए उनी राजा भए, राखिदिउँ सारिपुत्रका छोरा राजा भए, सारिपुत्र पनि राजा नै हुन् तर छोरा सेनापतिको जग्गामा दिएका छन् होइन. अनि उनलाई राजा भए, तिनी राजकुमार चाहिँ जङ्ग एक दिन घुम्न जाँदाखेरि प्रत्येक बुद्ध आउँदै हुनुहुन्थ्यो, सबै जनताहरूले प्रत्येक बुद्धलाई दर्शन गर्छन्, वन्दना गर्छन्, गौरवता दिन्छन्. त्यतिखेर तिनी दुष्ट राजकुमारको मनमा डाँड ईर्ष्या लाग्यो, हेर त मलाई चाहिँ यति गौरव नगरिकन केही नभएको यो शिरोमणि जोगीलाई चाहिँ यत्रो गौरव गर्न परेको भनेर क्रोध जाग्छ मनमा. क्रोध जागेर गएर प्रत्येक बुद्ध भगवान्लाई चाहिँ, ए जोगी, ए भिक्षु,
तिमीलाई भोजन मिल्यो भन्दाखेरि अँ आजको लागि त भोजन पुरा मिल्यो भन्दाखेरि भोजनको पात्र लिएर एकैचोटि माटोमा फ्यालिदिएर खुट्टाले कुल्चिन्छन्। कसलाई पिमारे गरे? प्रत्येक बुद्धलाई गएर त्यसरी गर्न नहुने काम गर्दाखेरि चाहिँ प्रत्येक बुद्धलाई गएर त्यसरी दोष दुःख दिँदाखेरि उहाँको पात्रलाई लिएर त्यसरी माटोमा फ्यालिदिएर कुल्चिँदाखेरि चाहिँ किन कुल्चेको भन्दाखेरि सबैले अरू उनलाई दर्शन गरे मलाई राजकुमारलाई दर्शन नगर्ने भनेर रिसले प्रत्येक बुद्धले उहाँको अनुहार हेरेर अब यसको नाश हुने भयो भनेर उहाँ अकस्मार्ग उडेर जान्थ्यो। उत्तिखेर नै प्रत्येक बुद्धलाई त्यसरी नराम्रो व्यवहार गरिएको अकुशलले गर्दाखेरि उत्तिखेरै पानी प्यासेर तिनका छेउछेउमा भएका कुवाहरूका पानी पनि सबै सुकेर उनी मर्नुपर्छ अकुशल भन्ने कति डरलाग्दो हुन्छ। किन पहिल्यै भनेको कारण पानी प्यासेर मर्छ भन्दाखेरि यिनी राजकुमार जहाँ जान्छन् त्यहाँ पानी हुनुपर्छ भनेर जग्गा जग्गामा कुवा खनेका थिए, तर पनि त्यो अकुशलले गर्दाखेरि ती कुवाहरू पनि सबै सुकेर गयो। अनि त्यो छोरा मरेको इतिहासले त्यो छोरा मरेको शोकले गर्दाखेरि हाम्रा सारीपुत्र हुनेवाला व्यक्ति पिता राजाले चाहिँ के गर्छन् त भन्दाखेरि प्रार्थना गर्नुहुन्छ। के गर्नुहुन्छ? प्रार्थना गर्नुहुन्छ। के भन्नुहुन्छ त भन्दाखेरि अयमे शोको प्रिय वस्तुको उपजति रे, ममा यस्तो प्रकारको शोक भयो जो प्रिय जो वस्तुहरूप्रति माया गर्नाले प्रिय गर्नाले के गर्नाले सिधै भन्यो भने वस्तुमा तान्निनाले काम गौमा सोयलालो काम गौमा टोयटालो होइन पञ्च काम गुणमा तान्निनाले छोरा छोरी धन सम्पत्ति भनेर तान्निनाले आज ममा यो शोक भएर आयो। जबसम्म चाहिँ म अरहन्त हुँदिन तबसम्म चाहिँ ममा यो वस्तुमा पनि प्राणी कुनै प्राणीहरूमा पनि मलाई शोक भन्ने चाहिँ नआओस् भनेर प्रार्थना गरिदिनुहुन्छ। किन त्यतिखेर छोराको शोकले उहाँलाई जलाउँछ र पछि आफ्नो कसुरलाई थाहा भएर प्रार्थना गर्नुहुन्छ। भन्दाखेरि यो इतिहासबाट हेर्दाखेरि पनि हामीहरू किन चाहिँ जलेका आज तपाईँ हामी अथवा प्राणीहरू किन जल्छन् भन्दाखेरि तान्निनाले रहेछ। किन जलेका होइन? तान्निनाले होइछ भन्दाखेरि सारीपुत्र हुनेवाला व्यक्तिले आजबाट चाहिँ म जबसम्म अरहन्त हुँदैन तबबाट चाहिँ म यो धन सम्पत्तिमा छोरा छोरी ज्ञाति मित्रहरूमा कोहीले पनि यिनीहरूमा प्रिय भन्ने नहो भनेर प्रार्थना गरिदिनुहुन्छ। किन प्रिय छैन भने त शोक भन्ने हुन्छ त? शोक भएन भने भय भन्ने हुन्छ त? भगवान्ले शोक अब तणहा भनिएको तान्निनु तणहाय जायति शोको तणहाय जायति भयम तणहाय विपमुत्त स नथि शोको कुतो भयम। तणहा भन्नेले तान्निनाले नै जायति शोको भन्ने शोकहरू बनाएर आउँछ अरे। शोक कसले बनाएको हो? शोक भन्ने थाहा छ? शोक भनेको चिन्ता, जलाउने मन, रातभरि खान पनि नहुने, सुत्न पनि नहुने, आँखा टुल्टुल्टी हेरेर रात बिताउने दिनहरू पनि आउँछन् कि आउँदैनन्? आउँछन्। किन भन्दाखेरि तणहा तानिनाले केले तणहाय जायति शोको, यो तणहाले चाहिँ शोक जायती बनाएर आउँदछ। तणहाय जायति भयम, यो तणहाले चाहिँ भय बनाएर आउँछ भन्दाखेरि अहिले हामीलाई यो भय बुढो हुने रोगी हुने मर्नुपर्ने भय कसले बनाएको हो? तणहा भन्नेले नै बनाएको। टन्ना भन्ने लोभा टन्ना जाउँ फैलामु टन्ना तणहाय जायती भयम तणहाय विपमुत्त स। जब चाहिँ यो तणहाबाट चाहिँ जो व्यक्ति मुक्त हुन्छ अरे नथि शोको कुतो भयम, शोक भन्ने अलिकति पनि हुँदैन र त्यो व्यक्तिमा। कुतो भयम भय भन्ने त कहाँ हुन्छ र अरे, शोक नहुने व्यक्तिमा त भय हुने कुरै आएन नि। अहिले शोक भन्नु भय भन्नु यिनीहरू किन कसले उत्पादन गरेको रहेछ भन्दाखेरि तणहा भन्ने लोभले चाहिँ उत्पादन गरेको रहेछ। लोभ भन्ने अथवा तान्निने यो तणहाले सोयलामु टन्ना नि। त्यही भएर सारीपुत्र हुनेवाला व्यक्तिले पनि कहिल्यैबाट पनि यो वस्तुहरूमा तान्निन नपरोस् भन्दाखेरि सारीपुत्रमा कहिले पनि यो लोभ भन्ने त्यस्तो अरहन्त नहुँदा पनि लोभ भन्ने भएर आएन यो सारीपुत्रका पहिलाका प्रार्थना। अब चाहिँ भ्याइ यति चाहिँ तिखानले गर्नुहोस् के अरे अन्तिमको चाहिँ यति के भन्न चाहन्छु कि
सारिपुत्रले कसैलाई पनि कोहीले पनि रिस गर्नु भएन अरे। किन रिस गर्नु भएन भन्दाखेरि एउटो जन्ममा उहाँ ऋषि हुनुहुन्थ्यो। के हुनुहुन्थ्यो? ऋषि हुनुहुन्थ्यो अरे। ऋषि हुँदाखेरि चाहिँ उहाँले एकदमै ध्यानहरू गर्नुहुन्थ्यो, मैत्री भावना गर्नुहुन्थ्यो। के गर्नुहुन्थ्यो? मैत्री भावना गर्नुहुन्थ्यो अरे। मैत्री भावना गरिएको त्यो एउटो जन्ममा चाहिँ उहाँले धेरै मैत्री भावना मात्रै गर्नुभएको, भावनामा पनि मैत्री भावना, मिट्टा कमाठाङ्गो मेन सिफ्यान्द जाउँ अरे। धेरै कल्पसम्म नै ब्रह्मलोकमा बस्नुभयो अरे, धेरै कल्पसम्म नै ब्रह्मलोकमा बसिएर अहिले सारिपुत्र हुँदाको जन्ममा पनि कसैमा रिस भन्ने थिएन अरे। त्यही भएर सारिपुत्रको मनलाई धरती सम्मानको भनेर भगवान्ले सारिपुत्रका गहुँ चेजुहरू खिमाउने गर्नुभएको छ। निजी दलौ तिखा नाइन्छे भनेर सारिपुत्रलाई यसरी प्रशंसा गर्नुभएको छ। किन भन्दाखेरि मैत्री भावना गर्नाले अरे। के गर्नाले? किन मैत्री भावना, मित्र मैत्रीले चाहिँ रिसलाई अलग हटाउँछ कि हटाउँदैन? रिस जोसमा छैन त्यसमा मैत्री छ। त्यही भएर जो व्यक्तिले मैत्री भावना गर्छ त्यसमा रिस अड्दछ। त्यही भएर सारिपुत्रले त्यो जन्ममा मैत्री भावना गरेकोले गर्दा त्यो पुण्यले गर्दा अहिले सारिपुत्रको जन्ममा पुग्दाखेरि पनि धेरै जन्म पनि हो र यो अन्तिम जन्ममा पनि मैत्री भावना ओभर भइएको थियो अरे उहाँमा। कतिसम्मको गौरवता थियो भन्दाखेरि त्यत्रो अग्रश्रवक सेनापतिको जग्गा पाएर पनि आफ्नो पहिलो गुरु पञ्चवर्गीयहरूमध्येमा अश्वजी भएबाट उनले जो पहिलो धर्म सुनेका थिए र श्रोतापन्न भएका थिए, अश्वजी आज कुन दिशामा हुनुहुन्छ भनेर बेलुका ज्ञानको आँखाले हेर्नुहुन्थ्यो र त्यो दिशापट्टि तिनचोटि वन्दना गरिएर शिरलाई त्यो दिशामा राखेर सुत्नुहुन्थ्यो। भन्दाखेरि हामीहरू कुन दिशामा शिर राखेर सुत्नुपर्छ भन्ने कुरा आएन यो इतिहासबाट, होइन? भगवान्को थान छ भने भगवान् थानपट्टि शिर बनाउन पर्यो, मातापिताहरूको फोटो छ भने त्यतापट्टि शिर बनाउन पर्यो, हो कि होइन? अहिले गुरु आचार्यहरू यता दिशामा हुनुहुन्छ भने त्यतातिर शिर बनाउँदा नि हुन्छ कि हुँदैन? हुन्छ। यो चाहिँ सारिपुत्रहरूको इतिहास। साना श्रावणले भन्दैजी तपाईँको चिवार त कस्तो मिलेको पनि छैन, चिवार पारूपण गरेको, चिवार लगाएको मिलेको पनि छैन भनेका, होइन? ए हो श्रावणे भनेर आफ्नो चिवारलाई राम्रो बनाएर अनि दुई हजारवटा श्रावणे हजुर मेरा गुरु चिवार राम्रो बन्यो भनेर सोध्नुहुन्छ। त्यत्रो अग्र श्रावकले सात वर्षका श्रावणेलाई दुई हात जोडेर गुरु भनेर नम्रिन सक्ने अरू हो कि सारिपुत्र हो? सारिपुत्र। सारिपुत्र त रिसाउँदै रिसाउनुहुन्न, उहाँ त धरती जस्तो हुनुहुन्छ भनेर गौतम बुद्धले भनेका छन् भनेर त्यो कुरा ब्राह्मणले सुनेर सारिपुत्रलाई गएर विचार गर्न पर्यो भनेर बाटो घुमौरोमा पर्खिएर सारिपुत्र भिक्षाटनमा जाँदै हुनुहुन्थ्यो, पिछेबाट आएर एक घुसी लगाउँछन्। के लगाउँछन्? विचार गरेका अरे। के गरेका? मलाई चाहिँ आएर नलगाउनुहोस् है, म चाहिँ दुई घुसी लगाउँछु नि फेरि। सारिपुत्रलाई चाहिँ एउटा ब्राह्मणले बिना दोषमा थाहा हुनको लागि विचारै गर्न पर्यो। सबैले सारिपुत्रलाई यस्तो प्रशंसा गरे, मैले चाहिँ विचार गर्न पर्यो भने घुमौरो बाटो भिक्षाटन जाँदा के गर्छन् रे? पिछेडी आएर ढाडमा एक बक्सिन लगाउँछन्। एक घुसी लगाउँदाखेरि पनि सारिपुत्रलाई दुख्दैन त? दुख्छ नि, शरीर हो नि, जसको पनि दुख्छ। तर पनि अरहन्त भएकोले गर्दा, रिसको ज्वरो नै नभएकोले गर्दाखेरि कुदा नादले सैम नाबु, यहाँडाहरूमा कुदा नादले सैम नाबु नि होरियो। सारिपुत्रले पछि फर्केर पनि हेर्नु भएन अरे, त्यस्ता खाले व्यक्ति हो र सारिपुत्र भन्ने व्यक्ति पनि को भन्ने थाहा भयो। किन चाहिँ सारिपुत्र कसैसँग यी गर्नु भएन, किन सारिपुत्रले निसा पानी खानु भएन, किन सारिपुत्रले कसैलाई प्रेम गर्नु भएन, किन सारिपुत्रले कसैलाई रिस गर्नु भएन भन्ने कुरा थाहा पनि भयो। यो इतिहासमा तपाईँहरूले के चाहिँ बुझ्नुभयो? तयार भ्याइयो मेरो अब निगम छ, कन्क्लुसन तपाईँहरूले के बुझ्नुभयो योबाट चाहिँ? निसा पानी खानाले सारिपुत्र कस्तो इतिहाससम्म पुग्नुभयो, हो कि होइन? अब यिनी चारवटा नै सारिपुत्रले अधिष्ठान गरेर यिनी अङ्गहरू प्राप्त भएको हो भने तपाईँ हामीले नि पुण्य गर्ने बित्तिकै यिनी प्रार्थनाहरू गर्न सकिन्छ? सकिन्न? सकिन्छ। नारीहरू देख्ने बित्तिकै ममा अलिकति कामराग पनि नजागोस् भनेर यस्तो प्रार्थना गर्ने कि नगर्ने? यस्तो प्रार्थना गर्ने कि राम्रो राम्रो देवीहरू मिलोस् भनेर प्रार्थना गर्ने? आफ्नो इच्छा। तर जे पनि पुण्य गरेपछि जे प्रार्थना गरे पनि पूर्ण हुन सक्ने
यो इतिहास हो किन फैया सुरा पालो यारे सो र टछा पियो से मलो र बाओ सुटाउ ये यारे धाबे में अल्लु टखु खुलो बिमा सुटाउ बा रे ल कसैले सोधे भने आजको धर्म देशनामा चाहिँ सुटाउ ये या मया कसैले सोध्यो नि के भन्नुहुन्छ सुटाउ ये या मया हैन कसैले तपाईलाई सोध्यो भने के भन्नुहुन्छ भनेको यामला मयाउला कसैले प्रार्थना गर्यो भने त्यो प्रार्थना पूर्ण हुन सक्छ कि सक्दैन सक्छ भन्छ तर त्यतिकै चाहिँ विस्तारमा सुझेछ निर्वाण अस पच्चयो हो तु भनेर हुन्छ दस वर्षसम्म निर्वाह राखिदिउँ त तपाईँहरूलाई भनेको होइन तपाईँहरूको त कामले त्यस्तै हो र अब ध्यान चाहिँ गर्दैन पुण्य चाहिँ गर्दैन निर्वाण मिलोस् माजन हुन पाम धनी मानी हुन पाम भन्दैमा हुन्छ त त्यसको लागि केही न केही त पुण्य गर्न परै परेन पर्यो आजका उपासक उपासिकाहरूले पनि केही न केही प्राप्त हुन्छ भन्ने विश्वासले दान गर्नुभएको तर दान गरिसकेपछि जे प्रार्थना गरे पनि त्यही हुने हो रे त्यही भएर प्रार्थना चाहिँ गल्ती प्रार्थना चाहिँ नगर्नु होला कुदो लौबीमा र डौखा गो र मौवा आउँ र चोजाबा त्यहीमा डौखा तिसाको तिनै पिङ्याको सेठाइमीमा अलुवा टाँलौचाबा भन्दै आजको धर्म देशनलाई यति मेसेज गर्छु सबैले तिनचोटि साधुकार गर्नु हो साधु, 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 साधु।